Hello friends, welcome to your own channel Music Classes, and today we are going to discuss tax and money exchange exercise 2.2 of class 10 maths. Look here, question number 1a. Question number 1a, b, c, d. This type of questions will probably ask in the examination for 1 marks. लाइन इक्जाममा सोध्यो भने 1 मार्क्स को लागि सोध्छ. ध्यान दिनुस् के भनेछ भने मार्क प्राइसलाई हामीले सर्ट फर्ममा के लेख्छौं एमपी. के भनेछ भने मार्क प्राइस के छ, मार्क प्राइस इज एमपी इज भनेको इक्वल एन्ड द अमाउन्ट अफ डिस्काउन्ट अमाउन्टलाई डी भनिरहेछ. ल हेर्नुस्, डिस्काउन्ट अमाउन्टलाई डी. राइट द फर्मुला टु फाइन्ड द एसपी निकाल्ने फर्मुला लेख्नुस्. तपाईले याद छ मैले डिस्काउन्ट को फर्मुला बताएको थिएँ. डिस्काउन्ट इज इक्वल टु एमपी माइनस एसपी. अब एसपी को फर्मुला निकाल्नु छ भने एसपी लाई यो साइडमा लेख्दाखेरि एसपी के भयो माइनस के भयो प्लस भयो एन्ड एमपी माइनस के भयो डिस्काउन्ट. ल हेर्नुस्, मार्क प्राइसबाट यदि हामीले छुट निकाल्यो भने डिस्काउन्ट निकाल्यो भने हाम्रो के आउँछ एसपी आउँछ. यो फर्मुला बन्यो हाम्रो एमपी माइनस डिस्काउन्ट. त्यसैगरी यसको डी नम्बर हेरौं भने when the mark price and selling price after discount are given. ल हेर्नुस्, गिभन मा के दिएछ भने मार्क प्राइस दिएछ. ओके, मार्क प्राइस एमपी दिएछ. त्यसपछि के छ भने सेलिङ प्राइस आफ्टर डिस्काउन्ट. सेलिङ प्राइस आफ्टर डिस्काउन्ट भनेको थाहा छ तपाईहरुले. सेलिङ प्राइस आफ्टर डिस्काउन्ट भनेको नै के हो एसपी हो. ओके, के सोधिरहेछ हामीसँग डिस्काउन्ट पर्सेन्ट. ल अहिले मैले पर्सेन्ट निकाल्न के बताएको थिएँ भने जसको पर्सेन्ट निकाल्नु छ त्यो माथि लेख्ने. डिस्काउन्ट रिलेटिभ टर्म्स तल एमपी इन्टु 100%. ओके, अब हामीसँग यहाँ एमपी त छ, एमपी छ दिएछ क्वेशनमा, बट डिस्काउन्ट दिए छैन. डिस्काउन्ट दिए छैन भने डिस्काउन्टको फर्मुला हामीलाई थाहा छ. डिस्काउन्टको फर्मुला के हुन्छ एमपी माइनस एसपी. तल के छ एमपी इन्टु 100%. ओके, ल हेर्नुस् फर्मुला बन्यो. नोट गर्दै जानु तपाईहरु. क्वेशन नम्बर 2 ए. ल हेर्नुस्, क्वेशन नम्बर 2 मा जति पनि क्वेशन दिएछ नि तपाईको ए बी सी डी ई एफ आई हैव ऑलरेडी टॉट यू इन क्लास. Very simple questions. MP is equal to we have 750. Okay. Discount in percent 10%. के सोधिरहेछ भने एसपी सोधिरहेछ. ध्यान दिनुस्, के बताएको थिएँ मैले प्रॉफिट पर्सेन्ट को साथमा क्वेशनमा सीपी होस् या एसपी होस्, लस पर्सेन्ट को साथमा सीपी होस् या एसपी होस्, डिस्काउन्ट पर्सेन्ट को साथमा एमपी होस् या एसपी होस्, यो तीनटै केसमा हामीले सबभन्दा पहिला के लेख्ने हो एसपी लेख्ने हो. एसपी इज इक्वल टु 100. अब तपाई भन्नुस् डिस्काउन्ट छ भने प्लस हुन्छ कि माइनस. डिस्काउन्ट भनेको प्राइस घट्नु कि बढ्नु, डिस्काउन्ट भनेको छुट भनेको प्राइस घट्नु. माइनस कति छ 10%. ओके, जे यहाँ लेख्छौं त्यसको रिलेटिभ टर्म हामी यहाँ लेख्छौं. ल पर्सेन्ट डिस्काउन्ट रिलेसन कोसँग छ एमपी सँग. यहाँ हाम्रो कति 90% हटाएपछि तल 100 इन्टु 750. ओके, ल अब लेख्नु होला तपाईहरु क्याल्कुलेट गरेर 90 इन्टु 750 अपॉन 100. ओके, त्यसैगरी यसको एफ नम्बर हेरौं हामी. 2 को एफ मा के छ भने एसपी विथ भ्याट. ल ध्यान दिनुस् के छ यहाँ एसपी विथ भ्याट कति छ 1695. भ्याट पर्सेन्ट 13%. एसपी विदाउट भ्याट सोधिरहेको छ. एसपी विदाउट भ्याट इज इक्वल टु, याद गर्नुहोस् के भने थिएँ मैले भ्याट पर्सेन्ट को साथमा इन केस एसपी और एसपी विथ भ्याट आयो भने जे पनि आओस्, चाहे एसपी आओस् क्वेशनमा चाहे एसपी विथ भ्याट दिएको होस्, हामीले सबभन्दा पहिला लेख्ने के हो भने एसपी विथ भ्याट.
प्रॉफिट पर्सेंट, लॉस पर्सेंट, डिस्काउंट पर्सेंट को केसमा सबभन्दा पहिला एसपी लेखौं, तर भ्याट पर्सेंट को केसमा सबभन्दा पहिला एसपी विथ भ्याट इज इक्वल टू 100। ल हेर्नुस्, भ्याट पर्सेंटलाई एड गर्नु छ, प्लस हुन्छ कि माइनस, भ्याट भनेको भ्यालु एडेड ट्याक्स, प्राइस बढ्छ ट्याक्सले, प्लस 13%। भ्याट सँग रिलेटेड को छ एसपी, भ्याट इज चार्ज अन एसपी। ओके, प्रॉफिट को सीपी सँग, लॉस को सीपी सँग, डिस्काउंट को एमपी सँग, भ्याट को एसपी सँग। एसपी विथ भ्याट दिएछ भने एसपी विथ भ्याट को तल 1695 लेखौं, 113% रहेपछि तल 100 हुन्छ इन्टु एसपी। एसपी विदाउट भ्याट भनेको नै एसपी हो, क्रस मल्टिप्लाई गरौं, 100 तल छ त्यो माथि आउँछ, 113 माथि छ भने तल आउँछ, एसपी इज इक्वल टू, ल तपाईहरु मल्टिप्लाई बाई 100 र डिवाइड बाई 13 गरेर यहाँ एन्सर लेख्नु होला। ओके, मेटाउँछु म। अब क्वेशन नंबर 3A तिर लागौं। 3A मा के दिएछ भने द कस्ट अफ एन आर्टिकल इज रुपीज 550। क्वेशन नंबर 3A, क्वेशन नंबर 3A, ल ध्यान दिनुहोस्। The cost of an article is rupees 550. Cost of an article कति दिएछ 550। डिस्काउंट कति छ 10%। ल पर्सेंट में छ। ओके, के सोधिरहेको छ, सेलिङ प्राइस अफ द आर्टिकल एसपी। ध्यान दिनुहोस्, अब मैले के बताएको थिएँ तपाईले, डिस्काउंट पर्सेंट को साथमा एमपी आउँछ या एसपी आउँछ भने सबभन्दा पहिला हामी के लेख्ने, एसपी लेख्ने। बट यहाँ के छ भने कस्ट अफ एन आर्टिकल भनेछ। अब कस्ट अफ एन आर्टिकललाई के बुझ्ने सर, सीपी बुझ्ने कि एमपी बुझ्ने, के बुझ्न मैले तपाईहरुलाई के बताएको थिएँ पढाउँदाखेरि, कुनै पनि शपकीपरले यदि आर्टिकल को कस्ट आफ्नो मुखबाट यति भन्यो भने, सपोज 550 भन्यो, 1000 रुपियाँ भन्यो, एउटा शपकीपर एउटा शपमा जाँदाखेरि हामीले के भन्यो भने, के सोध्यौं, यो मार्कर कतिको हो, शपकीपर भन्यो मार्कर 25 रुपीस को, द कस्ट अफ दिस मार्कर इज रुपीज 25। अब त्यो 25 रुपीज उसले भनेछ भने त्यो 25 रुपीज नै के भयो, एमपी भयो। त्यहाँ एमपी भनेर लेख्नु भन्नु परेन, त्यो के भयो, त्यो एमपी नै भयो। ल ध्यान दिनुहोस्, यसको मतलब यो कस्ट अफ एन आर्टिकल के भएछ, एमपी भएछ। अनि अर्को कुरा मैले तपाईलाई के बताएको थिएँ भने, क्वेशन सल्भ गर्नुभन्दा अगाडि के इमेजिन गर्नु भने, दैट यु आर द शपकीपर। ल अब डिस्काउंट पर्सेंट को साथमा एमपी छ भने सबभन्दा पहिला एसपी नै लेख्ने, 100, डिस्काउंट छ भने माइनस 10% अफ डिस्काउंट छ भने यहाँ एमपी, ल 90/100 इन्टु 550। अगाडि तपाईहरु सल्भ गर्नु होला। ओके, ल क्वेशन नंबर, अब क्वेशन नंबर हामी 3B तिर लागौं। द सेलिङ प्राइस अफ एन आर्टिकल इज रुपीज, द सेलिङ प्राइस अफ एन आर्टिकल इज रुपीज 270 इफ द आर्टिकल वाज सोल्ड एट 10% डिस्काउंट, फाइन्ड द मार्क प्राइस। लाइन सेलिङ प्राइस दिएछ, डिस्काउंट दिएछ 10% गर्न सकिन्छ। सी नंबर, अ शपकीपर सोल्ड अ वाच 992। एसपी दिएछ, डिस्काउंट दिएछ, एमपी निकाल्नु छ। ल सी नंबर गरौं, के दिएछ भने एसपी कति दिएछ 992, डिस्काउंट 10% छ, सरी 20% छ डिस्काउंट। ल ध्यान दिनुहोस्, मार्क प्राइस निकाल्नु छ। के भनेको थिएँ मैले भने, सेम ट्रिक हामीले युज गर्छौं, कुनै पनि फर्मुला रट्नु परेन तपाईहरुलाई। डिस्काउंट पर्सेंट को साथमा यदि एसपी आओस् या एमपी आओस् क्वेशनमा, हामीले सबभन्दा पहिला लेख्ने के हो, एसपी। ल डिस्काउंट पर्सेंट को साथमा के दिएको छ, एसपी दिएको छ, 100 माइनस 20% अफ एमपी। किनभने डिस्काउंट रिलेसन एमपी सँग के छ, हामीसँग एसपी छ 992, 80/100, एमपी कति छ सर थाहा छैन एमपी। ल क्रस मल्टिप्लाई गरेर निकाल्न सकिन्छ। Therefore, MP is equal to, निकाल्नु होला तपाईहरु। ओके, ल क्वेशन नंबर, अब क्वेशन नंबर हामी डी तिर लागौं। व्हाट % अफ डिस्काउंट
should be given in doll costing rupees 180 so that as a customer has to buy it for rupees 160. ल ध्यान दिनुस्, कस्ट कति छ त्यसको? कस्ट भनेछ 180, कस्टमरले पे कति गरिरहेछ? कस्टमरले पेड गरेछ 160. ध्यान दिनुस्, मैले के बताएको थिएँ भने कस्टमरले पेड गरेछ, पेड गरेको एमाउन्टलाई के भन्छौँ हामी? एसपी भन्छौँ. ठीक छ. अनि जुन कस्ट छ, शपकिपरले जति कस्ट बताछ त्यो के भयो? त्यो एमपी भयो. अर्को कुरा के छ भने इन केस यो क्वेशनमा भ्याट भएको भए कस्टमरले पेड गरेको पैसालाई के भन्नु? एसपी विथ भ्याट भइहाल्छ. ओके. यदि के हुन्छ, यदि क्वेशनमा भ्याट छ भने, क्वेशनमा भ्याट सोधिरहेछ या भ्याट लगाएको छ क्वेशनमा, त्यसमा हामीले कस्टमरले पेड गरेको पैसालाई के भन्छौँ? एसपी विथ भ्याट. बट भ्याट छैन भने कस्टमरले पेड गरेको पैसालाई हामीले के भन्छौँ? एसपी भन्छौँ. ल एमपी छ, एसपी छ, डिस्काउन्ट पर्सेन्ट निकाल्नु छ. सबभन्दा पहिला डिस्काउन्ट निकालौँ हामी. एमपी माइनस एसपी कति? 180 माइनस 160 कति आयो? 20 रुपिस. त्यसपछि डिस्काउन्ट पर्सेन्ट निकाल्न सकिन्छ मजाले. डिस्काउन्ट पर्सेन्ट निकाल्ने फर्मुला के बताएको थिएँ? डिस्काउन्ट माथि तल एमपी इन्टु 100%. ल 20 माथि एमपी कति छ? 180 इन्टु 100%. ल अगाडि सल्भ गर्नु होला. अर्को के छ हाम्रो? ई नम्बर. ई नम्बरमा डिस्काउन्ट दिए, डिस्काउन्ट पर्सेन्ट दिएछ अनि डिस्काउन्ट एमाउन्ट दिएछ. ध्यान दिनुहोस्, डिस्काउन्ट पर्सेन्ट, डिस्काउन्ट 5% र डिस्काउन्ट एमाउन्ट दिएछ. कति दिएछ डिस्काउन्ट एमाउन्ट? 74. ल ध्यान दिनुहोस्, 74. के सोधिरहेको छ भने एमपी कति छ? ठिक छ. डिस्काउन्ट एमाउन्टको फर्मुला हामीसँग छ. डिस्काउन्ट एमाउन्टको फर्मुला के छ भने D% अफ एमपी. सर कसरी आयो? ल ध्यान दिनुहोस्, प्रॉफिट पर्सेंट को रिलेशन सीपी संग बताएं, लॉस पर्सेंट को रिलेशन सीपी संग, डिस्काउंट पर्सेंट को रिलेशन एमपी संग, भैट पर्सेंट को रिलेशन एसपी संग. अब हामीले प्रॉफिट अमाउन्ट निकाल्न पर्यो भने प्रॉफिट पर्सेंट अफ सीपी. यहाँ एरो बनाएको छ त्यहाँ मात्र के लेख्नु छ? हामीले अफ लेख्नु छ. त्यो प्रॉफिट अमाउन्ट को फर्मुला बनिहाल्छ. प्रॉफिट पर्सेंट अफ सीपी, लॉस पर्सेंट अफ सीपी, डिस्काउंट पर्सेंट अफ एमपी. डिस्काउंट अमाउन्ट इज इक्वल टू डिस्काउंट पर्सेंट अफ एमपी. डिस्काउंट अमाउन्ट कति छ बाबु? 74. डिस्काउंट पर्सेंट कति? 5% इन्टु एमपी. ओके. पर्सेंट हटाउँदाखेरि तल 100. 74 इन्टु 100 अपन 5. सक्नुहुन्छ म तपाईहरु? ल क्वेशन अब हामी एच तिर लागौं. क्वेशन नंबर एच. क्वेश्चन नंबर एच भन्दा अगाडि एकचोटि एफ नंबर हेरौं हामी. भनेछ फाइन्ड द नेट सेलिङ प्राइस मार्क्ड एट रुपीज 1200 लाई हुन्छ. मार्क कति भनेछ? 1200. भ्याट कति भनिरहेछ? 13%. अनि नेट सेलिङ प्राइस भनिरहेछ. नेट सेलिङ प्राइस भनेको एसपी विथ भ्याट. ल ठीक छ, एसपी विथ भ्याट निकाल्नु छ. कसरी निकाल्ने? यो क्वेशनमा डिस्काउन्ट छैन. डिस्काउन्ट छैन भने एमपी नै के हुन्छ? एसपी हुन्छ. मैले तपाईलाई बताएँ के छैन भने, यदि डिस्काउन्ट छैन भने, डिस्काउन्ट 0 छ भने एमपी नै के हुन्छ? एसपी हुन्छ. सपोज एउटा शपमा हामी गयौं, हामी शपकिपरसँग सोध्यौं मार्केट 25 रुपीज को छ, उले भन्छ 25 रुपीज. ठीक छ. यदि उले कुनै पनि डिस्काउन्ट दिएन भने उले यही भनेको पैसा के हुन्छ? त्यसको एसपी हुन्छ. उले 25 रुपैयाँमा नै बिक्री गर्छ. हामी के भन्न सक्छौं भने एमपी नै के हुन्छ? एसपी हुन्छ. कहाँ? जहाँ डिस्काउन्ट हुँदैन. अब एसपी छ, भ्याट छ. अब भ्याट, एसपी विथ भ्याट निकाल्नु पर्छ हामीलाई. एसपी विथ भ्याट के भनेको थिएँ मैले? भ्याट पर्सेन्ट को साथमा एसपी होस् या एसपी विथ भ्याट होस्, सबभन्दा पहिला के लेख्ने? एसपी विथ भ्याट. 100 प्लस 13% अफ एसपी. 113 अपन 100 इन्टु कति? 1200. बाँकी तपाईहरु गर्नु होला. ल क्वेशन नंबर एच तिर लागौं. ल ध्यान दिनु, क्वेशन नंबर एच मा के छ? 3 को एच. While paying a bill, a man paid rupees as the amount of VAT. ल बिल पे गर्ने बेलामा एउटा मान्छेले के पेड गरेछ भने रुपीज 189.80. ठीक छ. मैले के बताएको थिएँ भने
जुन व्यक्तिले पेड गर्छ, जुन कस्टमरले पेड गर्छ त्यसलाई हामीले के भन्छौं भने एसपी भन्छौं। इन केस भ्याट छैन भने, भ्याट छ भने त्यसलाई के भन्छौं एसपी विथ भ्याट। बट यहाँ एसपी विथ भ्याट छैन, किन छैन किनभने तपाईहरु क्वेशन पूरा पढ्नुस्। क्वेशनमा के दिएछ भने 189.80 एज द अमाउन्ट अफ भ्याट, एज द अमाउन्ट अफ भ्याट, यानी कि भ्याट रकम दिएछ 189.80। भ्याट अमाउन्ट कति छ? भ्याट अमाउन्ट इज इक्वल टु रुपीज 189.80 अनि भ्याट कति छ भने 13% लगाएको छ। कति लगाएको छ? 13%। ठीक छ। यो भन्दा अगाडि हामीले क्वेशन एउटा डिस्काउन्ट अमाउन्ट को गरेको थियौं, त्यस्तै हामीले यो पनि गर्छौं। भ्याट अमाउन्ट को फर्मुला लगाइदिन्छौं। भ्याट अमाउन्ट फर्मुला त तपाईहरुलाई थाहै छ, ट्रिक। यसको रिलेसन सीपी सँग, लस को रिलेसन सीपी सँग, डिस्काउन्ट पर्सेन्ट को रिलेसन एमपी सँग, भ्याट पर्सेन्ट को रिलेसन कोसँग एसपी सँग। भने अमाउन्ट निकाल्न पर्यो भने प्रॉफिट अमाउन्ट इज इक्वल टु प्रॉफिट पर्सेन्ट अफ सीपी, लस अमाउन्ट इज इक्वल टु लस पर्सेन्ट अफ सीपी, डिस्काउन्ट अमाउन्ट इज इक्वल टु डिस्काउन्ट पर्सेन्ट अफ एमपी। अब भ्याट अमाउन्ट इज इक्वल टु भ्याट पर्सेन्ट अफ, मजाले गर्न सक्नुहुन्छ, अफ एसपी। ल ठीक छ। भ्याट अमाउन्ट कति दिएछ बाबु? 189.80, 13% into SP। ठीक। 189.80 is equal to 13/100 into SP। 189.80 into 100 upon 13 is equal to SP। SP is equal to, मजाले यहाँ निकाल्न सकिन्छ SP। ल ध्यान दिनुस्। त्यसपछि के भनेछ भने क्वेशनमा भनिरहेछ फाइन्ड द हाउ मच वाज द एक्चुअल बिल अमाउन्ट। एक्चुअल बिल अमाउन्ट कति छ? ल हेर्नुस्, बिल अमाउन्ट कति छ? बिल अमाउन्ट भनेको त्यसमा तपाईको डिस्काउन्ट भ्याट जे पनि छ त्यो सब निकालेपछि लास्टमा जुन पैसा आउँछ त्यसलाई हामीले के भन्छौं भने एक्चुअल बिल अमाउन्ट। एक्चुअल बिल अमाउन्टमा अब एसपी छ, एसपी को साथमा बिलमा के जोड्नु छ? भ्याट जोड्नु छ। एसपी विथ भ्याट भनेको, एसपी विथ भनेको प्लस भ्याट कति छ? एसपी जे पनि आउँछ यहाँ प्लस भ्याट कति छ? 189.80 एड गरेर तपाईहरु निकाल्नु होला। ओके। अब क्वेशन नम्बर 4A तिर लागौं। क्वेशन नम्बर 4A मा के छ भने द मार्क प्राइस अफ एन आर्टिकल, द मार्क प्राइस अफ एन आर्टिकल इज रुपीज 400। ल भेरी इम्पोर्टेन्ट क्वेशन। मार्क प्राइस के छ भने क्वेशन नम्बर 4A, मार्क प्राइस कति छ? 400। ओके। भ्याट कति छ? 13%, सरी डिस्काउन्ट कति छ? 10%। डिस्काउन्ट छ 10%। अनि क्वेशनमा हाम्रो ल भ्याट पनि छ तर थर्ड नम्बरमा छ भ्याट 13%। ठीक छ। यस्तो टाइपको क्वेशन छ भने सबभन्दा पहिला के गर्ने? के सोधेछ भने डिस्काउन्ट अमाउन्ट। ल हेर्नुस्, पहिलोमा सोधिरहेको छ डिस्काउन्ट अमाउन्ट। डिस्काउन्ट अमाउन्ट को एक्चुअल अमाउन्ट को फर्मुला याद आयो? डी पर्सेन्ट को रिलेसन कोसँग? एमपी सँग। डिस्काउन्ट पर्सेन्ट अफ कति भयो? एमपी कति? 10% into 400, 10/100 into 400 रुपीस कति? 40। ल ठीक छ। त्यसपछि के छ भने एसपी, सेलिङ प्राइस अफ द आर्टिकल। एसपी कति आयो? एसपी निकाल्दाखेरि 100 माइनस 10% गरेर गर्नुस् या एमपी माइनस डिस्काउन्ट गरिदिनुस्, त्यो पनि हुन्छ। एमपी कति छ? 400 माइनस 40 कति आयो? 360। त्यसपछि के भनेछ भने एसपी विथ भ्याट निकाल्नुस्, सेलिङ प्राइस निकाल्नुस् विथ 13% भ्याट, त्यो भनेको एसपी विथ भ्याट सोधिरहेछ। एसपी विथ भ्याट भनेको 100 लेख्नुस्, भ्याट त्यसमा एड गर्नु 13% अफ भ्याट को रिलेसन कोसँग? एसपी सँग। 113/100 इन्टु कति छ? 360। जे पनि आउँछ त्यो तपाईहरु लेख्नु।